खास गरेर अब यो संस्कृतको विषय म पनि धेरै जान्दिनँ संस्कृतको विषय। मैले पढ्दा पनि मलाई लाग्छ हामीले संस्कृत पढेनौँ जस्तो मलाई लाग्छ। अहिले मलाई त्यो स्मरण रहेन, संस्कृत पक्कै पनि हामीले पढेनौँ, त्यो 3 कक्षातिर चाहिँ पढ्यौँ जस्तो लाग्छ। तर संस्कृत यति अब एउटा महान विषय, यति ठुलो विषय हो कि आजको दिन जर्मन जस्तो पश्चिमा मुलुकको विकसित राष्ट्रले संस्कृत भाषा पढाएर त्यहाँ हाम्रा वेदहरूको तपाईँको व्याख्या हुन्छ भन्ने सुनिन्छ। अनि हामी जो पूर्वी सभ्यतामा हुर्किएको, पूर्वीय सभ्यताले नै हामी यहाँसम्म आइसकेको हामी हिन्दू धर्मावलम्बीहरू अर्थात् पूर्वीय दर्शन चाहिँ वादीहरू, हामीले आफ्नो दर्शनलाई बिस्तारै तपाईँको छोड्दै पश्चिमातिर अर्थात् अरूको दर्शनतिर हामी गइरहेको हामीले चाहिँ महसुस गरेका छौँ। र त्यसो हुँदा चाहिँ हामीले हाम्रो भन्ने कुरा यो नेपालीपन अर्थात् पूर्वीय संस्कृतिको जो पहिचान छ, यो पहिचान बिस्तारै तपाईँको चाहिँ संसारबाट लोप हुने अवस्थामा पुग्दैछ। यो कस्तो मलाई मेरो आफ्नो व्यक्तिगत विचारमा मलाई कस्तो लाग्छ भने आजको दुनियाँ र आजको युवा वर्ग जो तपाईँको चाहिँ अहिले शिक्षाको निम्ति अगाडि बढिराख्नु भएको छ, उहाँहरू यो परिणाम खोजिराख्नु भएको छ। आज विज्ञान पढ्दा वैज्ञानिक भइन्छ अर्थात् चमत्कारिक काम गर्न सकिन्छ भन्ने कुराहरूले नै मान्छेलाई यसो घर गरिरहेको मैले बुझ्छु। र अन्य विषयहरू पढ्दा पनि एउटा जागिरकै हिसाबले पनि धेरै पैसा कमाइन्छ अर्थात् जिन्दगी सुरक्षित हुन्छ, सुखी हुन्छ भन्ने हिसाबले मान्छेहरूले विषयहरूलाई छनौट गरेर अगाडि बढिरहेको पाउँछौँ। र हामी संस्कृतमा पश्चिमा मुलुकहरूको संसार चाहिँ होल्ड गर्ने शक्ति क्षमता निर्माण गरे त्यो विभिन्न कारणले गर्दा। त्यसो हुँदा उहाँहरूकै भाषा, उनीहरूकै संस्कृति, उनीहरूकै सभ्यता अहिले तपाईँको चाहिँ संसारभरि सिकोको रूपमा गइरहेको छ। तथापि हाम्रो जो संस्कृत विषय छ, यो विषय यति पुरानो विषय हो कि संसारकै सम्पूर्ण भाषाहरूको यो मातृभाषाको रूपमा अर्थात् यो एउटा पुरानो भाषाको रूपमा संस्कृतलाई लिइन्छ। सबै भाषाहरूमा संस्कृत भाषाको केही न केही तपाईँको चाहिँ गन्ध छनक पाइन्छ। त्यसो भएको हुनाले हामीले यो भाषालाई चाहिँ अगाडि बढाउन सकेनौँ। हाम्रा संस्कृतका विज्ञहरू जो हिजो जानेका आचार्यहरू गुरुहरू हुनुहुन्थ्यो, उहाँहरूले एक खाले आफ्नो सीमित घेराभित्र रहेर एउटा दीक्षित गराउनु भयो मान्छेहरूलाई। र उहाँहरू चाहिँ यो प्रचारात्मक अभियान, यसका तपाईँको चाहिँ कति फाइदाहरू छन्, यो संस्कृत विषयलाई हामीले अध्ययन गर्दा के कुरा बुझिन्छ, के कुरा जीवनमा फाइदा हुन्छ भन्ने कुरा चाहिँ तपाईँको हामीले प्रचार गर्न सकेनौँ। तथापि संस्कृत चाहिँ अहिले हामीले हाम्रा वेदहरू, हाम्रा उपनिषदहरू, हाम्रा धर्मका पुराना ग्रन्थहरू, यी सबै चिजबाट आजका कानुनी व्यवस्थाहरू त्यसैबाट सिकेर बनेका छन्। आजका ठुला ठुला वैज्ञानिक तपाईँको चाहिँ चमत्कारिक तपाईँको चाहिँ सृजनाहरू पनि तिनै वेदहरू, तिनै उपनिषदहरू मसिनोसँग पढेर तपाईँको गर्दा बन्छ। अब एउटा मेडिकल साइन्स जो औषधि विज्ञान छ, त्यो पनि तपाईँको चाहिँ हाम्रा वेदहरूमा उल्लेख भएको छ भन्ने पाइन्छ। र यसमा अलिकति चाहना राख्ने मान्छेहरूले चाहिँ संस्कृततिर त्यति धेरै ध्यान नदिएर नेपाली भाषा पढ्न जानिहालेको छ। वेदहरूलाई अर्थात् उपनिषदलाई, अरू अन्य कुरालाई यो उल्था गरेर पढ्ने बानीले पनि यसलाई बिगार्यो। उल्टा भइहाल्छ, उल्टा भएपछि त्यसमा भएका चिजहरू बुझिन्छ भन्ने छ। तर के भने हामीले आँपको स्वाद चाहिँ फ्रुटी भन्नेमा आँपको फ्रुटी भनेर बनाएको देखिन्छ, तर त्यो फ्रुटी खाएर आँपकै स्वाद हो भन्ने हुन्न। त्यसमा साइट्रिक एसिड, आँपका तपाईँको चाहिँ एसेन्सहरू यी हालेका छन्। तर वास्तविक आँप खानु र त्यो आँपको फ्रुटी बनाएको झोल खानु चाहिँ त्यो धेरै भिन्न छ। तर आँप नखाएको मान्छेले त्यो फ्रुटीको झोललाई नै सम्पूर्ण रूपमा आँपै यही हो भन्ने बुझ्छ। त्यसकारण संस्कृत भाषा व्याख्या गरेर आएको अर्थात् अनुवाद गरेको, नेपालीकरण गरेको अर्थात् कुनै भाषामा तपाईँको चाहिँ अनुवाद गरिएका चिजहरूलाई पढ्दा र त्यो संस्कृत जानेको मान्छेले वास्तविक तपाईँको चाहिँ हिजो संस्कृतमै लेखिएका किताबहरूलाई पढ्दाखेरि त्यो पाइने ज्ञान अनुभूति चाहिँ त्यसको एउटा बेग्लै हुन्छ भन्ने मलाई लाग्छ। तर त्यतातिर हामी पनि जान सकेनौँ। हामीले पनि यो पश्चिमी संस्कृति, पश्चिमी सभ्यता अर्थात् यो विदेशीहरूको कल्चर, यिनीहरूमै तपाईँको समाज दौडिरह्यो र हामी पनि त्यतै दौडिन बाध्य र विवश भयौँ। त्यसो भएको हुनाले यहाँहरूले अहिले जुन किसिमको एउटा घर घरमा तपाईँको संस्कृत पढ्नुपर्छ, विद्यालयहरूमा ऐच्छिक रूपमा संस्कृतको विषय राख्नुपर्छ भनेर जुन कुरा उठान गर्नुभएको छ, यो आजै तपाईँको सम्पन्न नभए पनि यसलाई निरन्तर रूपमा नथाकिकन यसलाई चाहिँ अगाडि बढाउनु भयो भने पक्कै पनि केही वर्ष पश्चात
हामीले हरेक विद्यालयहरूमा संस्कृतको ऐच्छिक विषय चाहिँ राख्न सक्यौँ भने यो समाजमा फेरि पनि तपाईँको पुरानो संस्कृति, पुरानो संस्कार अर्थात् संस्कृति भाषा विज्ञहरू हामीले उत्पादन गर्न सक्छौँ र त्यसरी उत्पादन गरिएका तपाईँको चाहिँ व्यापक रूपमा उत्पादन गर्न सक्यौँ भने हामीले यसलाई फेर्न सक्छौँ भन्ने मलाई लाग्छ। पक्कै पनि निर्वाचित भएर आएपछि संस्कृतको विषय अलिअलि हामीले उठान पनि गऱ्यौँ हाम्रा कार्यपालिका बैठकहरूमा, तर त्यति धेरै चासो चाहिँ छ जस्तो मलाई लाग्दैन, अहिले पाइएन। अहिले बरु कसरी आइयो भने आफ्नो आफ्नो मातृभाषाको पढाइ हुनुपर्छ, ऐच्छिक रूपमा राख्नुपर्छ भन्ने आवाजहरू निस्किन्छ, तर संस्कृत भाषालाई ऐच्छिक रूपमा राख्नुपर्छ भनेर समाजतिरबाट कहीबाट पनि त्यो माग भएको पाइँदैन। हामी आफैले तपाईँको चाहिँ त्यसलाई जोरजुलुम गरेर राख्नको निम्ति पनि अलिक बढी गाह्रो छ। त्यसो भएको हुनाले हरेक समाजमा हामीले यो किसिमको एउटा हामीले हाम्रो यो संस्कृतको भाषामा सत्सङ्ग भनौँ, चेतना अभिवृद्धिको कुरा भनौँ, संस्कृतको ज्ञानको विषयमा भनौँ, संस्कृत पढ्दा हामीलाई के फाइदा छ, संस्कृतबाट हामीले के आर्जन गर्न सक्छौँ संस्कृत ज्ञानबाट भन्ने कुराहरू चाहिँ एक किसिमको युवावर्गमा, बालबालिकाहरूमा, अभिभावकहरूमा हामीले त्यो लैजान जरुरी छ। संस्कृतलाई चाहिँ अहिले एउटा कर्मकाण्डी किसिमको चाहिँ त्यो संस्कार संस्कृतिलाई अगाडि बढाउनको निम्ति भने जस्तो किसिमको श्राद्ध गरे जस्तो, रुद्री गरे जस्तो, सप्ताहमा तपाईँको यसो कथा वाचन गरे जस्तो भने जस्तो किसिमले चाहिँ एउटा संस्कृतलाई अगाडि बढाएको छ र त्यसमा केही न केही समाजमा ब्राह्मण समुदायबाट त्यो एउटा यो संस्कार संस्कृति चलाउनको निम्ति उहाँहरूले अलिअलि पढि नै राख्नु भएको छ, त्यसलाई यसो चलि नै राखेको छ, भइराखेको छ भन्ने ढङ्गले मात्रै हामीले संस्कार संस्कृति चलाउनको निम्ति यो संस्कृति विषयलाई चाहिँ राख्यौँ र त्यसो भएको हुनाले त्यहाँ अब त्यति धेरै ज्ञानी मान्छे पनि उत्पादन गर्न छोड्यौँ। किनभने एकजना ब्राह्मणले श्रीप श्राद्ध गर्न रुद्री गर्न जानेपछि त्यो चलि हाल्यो, क्रिया काजगिरी गर्न जान्यो, जन्मेपछि निवारण गर्न जान्यौँ, यिनी चिजहरू भएपछि संस्कृत पुरा भयो भन्ने कुरा रह्यो। यी कुराहरूले मात्र तपाईँको चाहिँ संस्कृति विषय सीमित छैन भन्ने कुरा चाहिँ हामीले यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। म त के पनि भन्छु भने संस्कृतका विद्वान आचार्य गुरुहरू हुनुहुन्छ, उहाँहरूले संस्कृतभित्र अर्थात् वेदभित्र उपनिषदभित्र हामीले थुप्रै आविष्कारका कुराहरू भविष्यमा के बनाउन सकिन्छ भन्ने कुरा, जस्तै मैले यहाँहरूलाई भने रामायणमा नै हो, रामायणमा राम वनवास जाँदा सीतालाई जब तपाईँको चाहिँ के अरे रावणले हरण गरेर लग्यो, त्यति बेला को पुष्पक विमान भनेको चाहिँ अहिलेको हामीले चढ्ने विमान हो जस्तो मलाई लाग्छ। त्यसले गर्दा मान्छेलाई एउटा चाहिँ सपना देख्नुपर्छ भोलिको प्रगति गर्नको निम्ति भने एउटा विमान, त्यति बेला पुष्पक विमानबाट सिधै रावणले चाहिँ लङ्का लिएर गयो भने पछाडि एउटा सृजना गर्ने मान्छेलाई आविष्कारकको निम्ति त्यो एउटा सोचनीय विषय बन्यो र त्यो आज प्लेन बन्यो जस्तो लाग्छ। अब अहिले कुरुक्षेत्रको लडाइँ, जहाँ कुरुक्षेत्र हामी भन्छौँ, त्यहाँ अहिले विज्ञानले चाहिँ यो अनुसन्धान गर्दा पनि आजको ठुला ठुला बम बारुदहरू विस्फोट भएको भन्दा पनि 14 गुणा बढी तपाईँको ठुला चिजहरू त्यहाँ विस्फोट भएको त्यहाँको माटो परीक्षणबाट पत्ता लाग्यो भन्छन्। त्यति बेला पनि यो संस्कृतबाट शिक्षित भएर दीक्षित भएर जे कुराहरूको सृजना गरिएको थियो, आविष्कार गरिएको थियो, ती चिजहरू चाहिँ आज भएन। आज हामीले संस्कृतिलाई खालि एउटा संस्कार अगाडि बढाउने, श्राद्ध गर्ने, रुद्री गर्ने, बिहा गर्ने, व्रतबन्ध गर्ने, यी चिजहरूमा मात्रै लियौँ। त्यसो हुनाले यी चिजहरूमा एउटा कोही न कोही तपाईँको पुरोहितले गरिदिइहाल्नुहुन्छ, यसलाई तपाईँको चाहिँ अरू जजमानले संस्कृत पढ्न पनि परेन, धेरै तपाईँको चाहिँ ब्राह्मण परिवारमा संस्कृत पढ्न पनि परेन भन्ने ढङ्गले तपाईँको चाहिँ यसलाई अगाडि गयो। र यी चिजहरूलाई चाहिँ हामीले चिर्नुपर्छ। यो हामीले संस्कार संस्कृति चलाउने कुरा त एउटा संस्कृत भाषाबाट छँदैछ, त्यो हिजोदेखि छ, आज पनि हुन्छ, भोलि पनि रहन्छ। त्यसभन्दा माथि उठेर संस्कृत भाषा चाहिँ एउटा पुरानो भाषा हो, एउटा यसभित्र तपाईँको चाहिँ सृजना पनि छ, यसभित्र तपाईँको बौद्धिकता पनि छ, यसभित्र सबै चिजहरू छ भनेर हामीले चाहिँ एउटा प्रमाणित गर्न सक्यौँ भने, त्यस्ता हाम्रा विद्वानहरू हुनुहुन्छ, उहाँहरूले विज्ञानसँग यसलाई जोडेर लान सक्यौँ भने पक्कै पनि संस्कृत भाषाले संसारमा एउटा ठाउँ पाउँछ। त्यो चाहिँ हामीले गर्न नसकेको अवस्था छ र त्यसको निम्ति हामी स्थानीय पालिकाहरूबाट संस्कृत भाषालाई बचाउनको निम्ति, संस्कृत भाषालाई अझै बढी विकास गरेर लानको निम्ति ऐच्छिक विषयहरू राख्नलाई हामी तयार छौँ। तर मैले भने समाजलाई अलिकति त्यतातिर चाहिँ ढल्काउनुपर्छ। समाजमा पढ्ने विद्यार्थीहरू, चाहना भएका मान्छेहरू पनि हामीले खोजी गर्नुपर्छ। आज हामीले ब्राह्मण कुलमै पनि तपाईँको संस्कृत पढ्ने मान्छेहरू एकदमै विरलै पाइन्छ। यहाँबाट उसको नारायणघाटको गुरुकुलममा, देवघाटको गुरुकुलममा एकजना हाम्रो भाइ पढेर आउनुभएको छ। त्यस्तो मान्छेहरू हामी धेरै पाउँदैनौँ।
त्यहाँ पनि हामीले एकदमै चाहिँ अरू विषयहरू पढ्न नसकेका त्यस्ता मान्छेहरूलाई हामीले अर्थात् यो अरू शिक्षाहरूमा चाहिँ अगाडि बढ्न सकेन भने त्यहाँ फ्रीमा पढाइदिने सारा गरिदिने त्यस हिसाबले मात्रै हामीले अगाडि बढाएको छौँ ताकि जोसुकै मान्छेले पनि संस्कृत पढ्न खोजोस् त्यस किसिमको हामीले चाहिँ समाजलाई चाहिँ त्यो एउटा शिक्षा दिन सक्यौँ भने संस्कृतप्रतिको एउटा आकर्षण गर्ने शिक्षा दिन सक्यौँ भने संस्कृतले धेरै कुरा गर्न सक्छ। यो भाषा भनेको तपाईँको चाहिँ अङ्ग्रेजी पढेर मात्रै ठुलो मान्छे भइन्न। आज त दुनियाँमा के भएको छ भने यहाँलाई जानकारी छ, बच्चाले स्कुल गएपछि अङ्ग्रेजी टर्र बोल्दियो भने वास्तवमा भाषा हो त्यो चराले चरासँग बोल्ने भाषा आफ्नो बोल्छ, गाईले गाईसँग बोल्ने भाषा बोल्छ। सम्पूर्ण तपाईँको चाहिँ जीव जीवात्माले आफ्ना आफ्ना किसिमका भाषाहरू बोल्छन्, हामीले पनि आफ्ना आफ्ना किसिमको भाषाहरू बोलिरहेका छौँ। ती भाषाभित्र कति तपाईँको चाहिँ गहिराई छ, त्यसले समाज विकास, समाज रूपान्तरण, परिवर्तनका निम्ति कति हिजोका तपाईँको चाहिँ ती भाषा पढ्नेहरू, ती भाषा विद्वानहरूले कति तपाईँको चाहिँ त्यस्ता चिजहरू छोडेर गएका छन्, ऐतिहासिक चिजहरू छोडेर गएको छन् भन्ने कुराहरूमा हामी धेरै धनी छौँ। हाम्रा तपाईँको चाहिँ वेद उपनिषदहरू संसारमा यस्ता पुस्तकहरू यति ठुला पुराना पुस्तकहरू पक्कै पनि कसैले पनि लेखेको छ जस्तो मलाई लाग्दैन। त्यसमा हामी यति धेरै धनी भएर पनि त्यो चिजहरूलाई हामीले समाजलाई यो चाहिँ यति एउटा महत्त्वपूर्ण विषय हो भनेर हामीले लान सकेको अवस्था छैन। त्यस हुनाले अहिले संस्कृत गुरुकुलममा पढाइ भइरहेको त्यहाँका आचार्यहरू गुरुहरू जो हुनुहुन्छ उहाँहरूले पनि यसलाई चाहिँ एक किसिमले एउटा पुस्ताले चाहिँ त्याग गर्नै पर्छ। वास्तवमा यो विषय यो गम्भीर विषय हो। यो विषयलाई हामीले पढ्दा, यो विषय हामीले जान्दाखेरि हाम्रो जीवन पनि सुखी हुन्छ। हामीले जीवन सुखी गर्नको निम्ति अहिले आधुनिक चिजहरू जे बनाएका छन् त्यो संस्कृत भाषाबाट संस्कृत विद्वानहरूले पनि ती आविष्कारहरू गर्न सक्छन् र त्यसरी हामीले गरेर जान सक्यौँ भने पक्कै पनि संस्कृत भाषालाई देशव्यापी रूपमा भारतसम्म पनि हाम्रो जो संस्कृतसँग मिल्ने चाहिँ एउटा भाषाहरू, कर्महरू, जीवनशैलीहरू नेपाल भारतमा जो छ यसको निम्ति हामीले व्यापक रूपमा अगाडि बढाउन सक्छौँ। यसको निम्ति जो संस्कृतको ज्ञाताहरू हुनुहुन्छ, चाहिँ एउटा जानेका मान्छेहरू हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यसलाई अलिकति त्यागसहित अलिकति बलिदानीपूर्ण ढङ्गले हामीले समाजमा यसलाई अगाडि बढाउन सक्यौँ भने पक्कै पनि संस्कृतलाई संरक्षण गर्न सक्छौँ र हामी पालिकाहरूले पनि त्यसलाई ऐच्छिक रूपमा राख्नको निम्ति कुनै गाह्रो हुँदैन। अहिले म त भन्छु यहाँहरूलाई ऐच्छिक रूपमा हामीले संस्कृत हरेक स्कुलमा राख्यौँ भने पढ्ने विद्यार्थीहरू एकदमै विरलै पाइन्छ। किनभने हामीले त्यो पढिसकेपछि अगाडि पुग्दा के बनिन्छ भन्ने कुरा छ। अहिले तपाईँको चाहिँ अफिसर बनिन्न, तपाईँको चाहिँ ठुलो मान्छे भइन्छ भइन्न त्यो पढेर भन्ने कुरा छ। त्यो एउटा ज्ञान हो। ज्ञान हामीले प्राप्त गरेपछि हामी आफै तपाईँको चाहिँ एउटा राम्रो मान्छे बन्छौँ भन्ने कुरातिर आजको समाजको ध्यान छैन। त्यसो कारणले हामीले यो विषय पनि, यो चारित्रिक विषयतिर पनि, भविष्यमा तपाईँको चाहिँ हुने विषयतिर पनि हामीले चाहिँ चारित्रिक भयो, बुद्धिमान भयो, सबै कुरा भयो, त्यो आफै ठुलो मान्छे हुन्छ भन्ने कुरातिर हामीले समाजलाई त्यो सुसंस्कृत बनाएर लान सक्यौँ, बुझाउन सक्यौँ भने पक्कै पनि संस्कृत मर्दैन। संस्कृतले तपाईँको चाहिँ अगाडि बढ्ने प्रशस्त सम्भावनाहरू पनि छ। त्यसमा हामी सबैको भूमिका रहन्छ। पालिका प्रमुख भएको हिसाबले पनि यसलाई चाहिँ एउटा गम्भीर रूपमा लिएको छु र भोलिको दिन यहाँहरूको साथ सहयोग रह्यो भने यसलाई अगाडि बढाउनको निम्ति म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद र नमन गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।